स्वागत गरौँ र अब अर्को गीत गाउँदै हुनुहुन्छ कमल बिष्ट, कुन गीत गाउनुहुन्छ? झरेको पात झैँ। वाह, फेरि पनि स्वर सम्राट नारायण गोपालकै गीतलाई यो झरेको पात झैँ पनि धेरै यो कार्यक्रममा प्रस्तुत हुने गर्दछ। स्वर सम्राट नारायण गोपाललाई चिनाउने र उहाँको बहुपहिचानलाई उजिल्याउने एउटा यो गीत हो। यो सुन्दर गीत प्रस्तुतिको लागि कमल बिष्ट अगाडि हार्ने thank you.
उहाँको जय भयो उजाड मेरो जिन्दगी केही साहित्य छ केही भाव छ केही लय छ केही मूर्छना छ केही गमक छ केही त्यसभित्र जीवन हाम्रा मर्महरू पनि त्यसैभित्र लुकेका छन् सो सम्राट नारायण गोपालले यस्तै प्रकृतिका अलिकति उन्नत प्रकृतिका गीतहरू उहाँले गाउनुभयो र जसको कारण आज पनि आजको पुस्ताले पनि ती गीतहरू गाएर त्यो गीतको मानकलाई अहिलेसम्म पनि स्थापित गरिरहेका छन् यो सांस्कृतिक र साङ्गीतिक धरोहरलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छन् भन्ने कुराको एउटा ज्वलन्त प्रमाण नमुना भन्नुभएको छ कमल बिष्ट मलाई लाग्छ सबै श्रोताहरूले यो गीत निकै मन पराउनु भयो कमल बिष्टको भविष्यलाई पनि यसले सङ्केत गर्दछ कि यस प्रकृतिका गीतहरू गाउँदै जानुभयो भने निश्चय पनि नेपाली सङ्गीतको क्षेत्रमा कमल बिष्ट अगाडि धेरै अगाडि पुग्न सक्नुहुन्छ अब अलिकति तपाईँकै बारेमा कुराकानी गरौँ केही कुरा तपाईँले आफ्नो जीवनको बारेमा बताउनुहोस् हामी नारायण गोपालको बारेमा त भन्यौँ भविष्यको नारायण गोपाल तपाईँ तपाईँ कस्तो परिवारबाट कसरी सङ्गीत सिक्नुभयो तपाईँका सङ्गीतका गुरुहरू सङ्गीत सिक्दाको केही दुःख सुखका पलहरू सम्झनाहरू केही छन् मन मस्तिष्कमा के भनिन्छ के बताउनुहोस् एउटा परिवारबाट भन्दा एउटा परिवार त एउटा सामान्य परिवारबाट हो अरू मेरो परिवारमा चाहिँ अरू सङ्गीतमा अरू कोही लाग्नु भएको छैन त्यसरी म नै एउटा सङ्गीतमा सेर लागेको अहिले म मेरो घर चाहिँ कैलालीको टिकापुर भन्ने ठाउँमा घर हो त्यहाँ पनि मैले एक दुई वर्ष सामान्य शिक्षा लिएँ सङ्गीतको त्यहाँ हुनुहुन्थ्यो एक दुई दुईजना गुरुहरू उहाँहरूसँग लिएँ त्यसपछि काठमाडौँ आइसकेपछि चाहिँ एक दुई ठाउँ मैले चारै धेरै ठाउँ सङ्गीत सिक्ने क्रममा राम्रो गुरुको खोजीमा दुई चार ठाउँमा दुई चारवटा ठाउँहरूमा चारेँ नाम चलेका गुरुहरू ठाउँ पनि चारेँ र अन्तिममा आएर म चाहिँ ढुङ्गेधारामा रहेको श्रीकृष्ण गुरुकुल पाठशाला त्यो ठाउँमा जान पुगेँ म त्यहाँ पुगेसकेर मैले आदरणीय गुरुजी यहीँ हुनुहुन्छ तिलक्ष्मी पहिला गुरुलाई मनाउन चाहन्छु आज म जे छु जस्तो छु उहाँले मलाई आज यहाँसम्म पुर्याउनु भयो जे अहिले अझ धेरै माथि जान त बाँकी नै छ तर अहिलेको सम्मको अवस्थामा चाहिँ गुरुजीले मलाई तानेर डोराएर कराएर गाली गरेर मेरो भविष्यको लागि नै गुरुले मलाई यहाँसम्म आजसम्म यो अवस्थासम्म चाहिँ गुरुले पुर्याउनु भएको हो र अझ पनि सङ्गीतमा त धेरै गर्न बाँकी छ अहिले त भर्खर अब दुई चार वर्ष सात आठ वर्ष गरेर त केही हुँदैन अझ गर्न त धेरै बाँकी छ अहिलेसम्मको लागि चाहिँ गुरुले यति गरिदिनु गुरुले म नमन गर्न चाहन्छु भनिन्छ गुरु ज्ञान बिना कुनै पनि विधामा कुनै पनि क्षेत्रमा आफ्नो करियर बनाउन सकिन्न यो कुरा सबैलाई जानकारी भएकै कुरा हो र तिलकसिंह पेलाजी जसको गुरु ज्ञानबाट अहिले कमल बिष्ट यसरी सबैको अगाडि निर्धक्त एकदम आत्मविश्वासका साथमा अत्यन्तै जटिल गीतहरू पनि सरल तरिकाले गाइरहनु भएको छ रेडियो नेपालको यो प्रसारणमा उहाँ आज पहिलोपटक हुनुहुन्छ तर लाग्दैन उहाँ पहिलोपटक हुनुहुन्छ वा सधैँ धेरै वर्ष अगाडिदेखि गाइरहेको गायक जस्तो अनुभूति उहाँले दिलाउनु भएको छ र म तिलकसिंह पेलाजीलाई पनि एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरेँ